नमस्कार, म राजेश तिमल सिन्हा। मेरो घर हेटौँडा, हाल बालाजु माछा पोखरीमा बस्छु। म पेसाले भन्नुपर्दा रेकी हिलर हुँ र आज मैले एनएलपी कम्प्लिट गरेको छु। एनएलपी प्र्याक्टिसनर कोर्स हिमाल ओझा सरबाट, स्मार्ट क्रिएसन प्राइभेट लिमिटेड चलाउनुहुन्छ उहाँले, र स्मार्ट क्रिएसन प्राइभेट लिमिटेडबाट हामीले एनएलपी कोच प्र्याक्टिसनर आज हामीले कम्प्लिट गरेका छौँ। र मलाई विशेष गरी यो एनएलपी लिइसकेपछि मनमा जोस, उत्साह, उमङ्ग, शरीरमा छुट्टै किसिमको ऊर्जा आएको छ र मैले अब जे पनि गर्न सक्छु भन्ने एउटा फिलिङ पनि आइरहेको छ। र यो एनएलपीले गर्दाखेरि मेरो प्रोफेसनल लाइफमा, पर्सनल लाइफमा म धेरै अब फाइदा लिन सक्छु भन्ने आएको छ। र यहाँ एनएलपी लिँदै गर्दा म्याक्सिमम् उदाहरणहरू दिएर प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्ट हुने गरी, बनावटी नगरिकन प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्ट हुने गरी, हामीले प्रयोग गर्न सकिने गरी सरले सिम्प्लिफाइड गरेर सिम्पल वेबाट हामीलाई सिकाएर आज हामी कम्प्लिट एनएलपी प्र्याक्टिसनर भइसकेका छौँ। र म यो भन्न चाहन्छु कि जो एनएलपी लिन चाहनुहुन्छ वा माइन्डमा, सबकन्सियस माइन्डमा जसले मास्टरी गर्न चाहनुहुन्छ, उहाँहरूको लागि विशेष गरी म आउनै पर्छ भन्छु। यदि यहाँहरूले एनएलपी कोर्स छुटाउनु भयो भने यहाँले जिन्दगीमा धेरै कुरा छुटाउनु हुनेछ। र यो आज मैले यो कुरा बोलिरहेको छु तपाईँहरूमा, र यो बोल्नुको लागि मोटिभेसन पनि एनएलपीले गर्दा नै आएको। योभन्दा अगाडि मैले यी कुराहरू बोल्नको लागि पनि म निर्धक्कसँग सक्दिनँ थिएँ। यहाँ गराइएको सर्कल अफ एक्सिलेन्स एक्सर्साइज, मोटिभेसन क्रिएटिङ मोटिभेसन, वा यहाँ जति पनि सब मोडालिटीको एक्सर्साइजहरू, भिजुअलाइजेसनहरू, एफर्मेसनहरू जति पनि दिइन्छ, त्यो सम्पूर्ण यति क्रिएटिभ वेबाट र यति क्लियर वेबाट र तुरुन्तै इम्प्लिमेन्ट हुने तरिकाले इन्स्ट्यान्ट रिजल्ट आउने गरी सिकाउनुहुन्छ। त्यस कारणले म विशेष गरी हिमाल सरलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पार्टिसिपेन्टलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरू पनि एकचोटि अवश्य आउनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद। नमस्ते, म तिलक कुमार श्रेष्ठ, गोकर्णबाट, काश्मीर घर चाहिँ सिन्धुली हो। एनएलपी ट्रेनिङमा म कसरी आइपुगेँ भने, म चाहिँ मोटिभेसन क्लासहरू त धेरै लिएको थिएँ मैले, अनि यो सोसियल मिडियामा हेर्दै जहाँ छैन हिमाल सरको चाहिँ मैले देखेँ, एनएलपी भनेर एउटा एड देखेँ, त्यसमा म आइएम भेरी इन्ट्रेस्टेड कि त्यसमा चाहिँ मैले धेरै कोर्सहरू लिइसकेको थिएँ, मोटिभेसन कोर्स, त्यसमा मलाई चाहिँ इफेक्टै गरेको थिएन। मलाई त्यहाँदेखि एनएलपी के हो त वास्तवमा भनेर म खोजी गर्दा गर्दा यहाँ आइपुगेँ। हिमाल सर जस्तो मान्छे पाएँ मैले, एनएलपी प्र्याक्टिसनर, उहाँ चाहिँ एनएलपी मास्टर कोच त काउन्सिलर पनि हुनुहुन्छ, इज द भेरी एक्सपिरियन्स पर्सन। आई हेभ गेन लट अफ थिङ्स, मैले धेरै पाएँ। मैले युनिभर्सिटी, दुइटा युनिभर्सिटीमा मास्टर पनि एकदम गरिसकेको थियो मैले, जस्तै म पेपरमा मात्रै पाएँ, मैले वास्तविक जिन्दगीमा चेन्ज गर्न सकेको थिइनँ। आज म एक हप्ता कोर्समा आई फिल आई गेन लट अफ थिङ्स, किनभने म वास्तविक जिन्दगी के रहेछ त मैले एनएलपी मैले चाहिँ कसरी भने एउटा टुल, इट्स लाइक अ गाइडलाइन टुलको रूपमा म जिन्दगीभरि लिनेछु। अब यो चाहिँ हामी छ एक हप्तामा के गर्यो पायौँ भने चाहिँ प्र्याक्टिस, यो प्र्याक्टिस बेस, कुनै चाहिँ थ्योरीमा मात्रै फोकस गरेर होइन कि, प्र्याक्टिस बेसमा पायौँ। आई फिल भेरी ह्याप्पी एन्ड आई लर्न लट अफ गुड थिङ्स। अब हजुरहरू चाहिँ जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई पनि म के रिक्वेस्ट गर्छु भने, तपाईँ चाहिँ यदि आफ्नो जिन्दगीमा, आफ्नो बिजनेसमा, आफ्नो सोसियल स्टार्स अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँहरूले डेफिनेटली एनएलपी कोर्स चाहिँ लिइदिनु होला। यो चाहिँ एकदमै चाहिँ यो ह्युमन लाइफको लागि चाहिँ एकदमै भ्यालुएबल टुल हो यो चाहिँ, किनभने म आई हेभ लट अफ एक्सपिरियन्स, अरूमा मसँग धेरै एक्सपिरियन्स छ, तर पनि आई फिल समथिङ ग्याप भरेको फिल, ग्यापको फिल मैले चाहिँ गरिरहेको थिएँ। आज आजदेखि चाहिँ जब मैले एक हप्ता पुरा गरेँ, मैले चाहिँ के लाग्छ भने अब मेरो चाहिँ अब म रोकिन्न होला, सम्भवतः मैले जुन आफ्नो गोल एचिभ बनाएको थिएँ, मैले धेरै गोल त मैले टार्गेट त बनाएँ, तर मैले फुलफिल गर्न रहिसकेको थिइनँ। त्यहाँ मैले किन गर्न सकेको थिएन, त्यहाँ ग्याप मैले पत्ता लगाएँ, आई फिल द ग्याप जुनलाई मलाई चाहिँ बाधा पुर्याइरहेको थियो। एनएलपीले चाहिँ मलाई चाहिँ धेरै सहयोग गरेको छ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने, आफ्नो लाइफलाई चेन्ज गर्नु चाहनुहुन्छ भने, डेफिनेटली तपाईँहरू चाहिँ एनएलपीको चाहिँ गरेर आफ्नो जीवनलाई सफल पारिदिनुहुन्छ भने मलाई विश्वास लागेको छ। धन्यवाद। नमस्ते सबैजनालाई, म कविता पुरासानी दाहाल, घर गोठाटार।
मैले चाहिँ यो एनएलपी भन्ने कुरा चाहिँ थोरै थोरै सुनेको थिएँ तर एनएलपी भने के भनेर चाहिँ राम्रोसँग बुझेको थिएन अनि मेरो बहिनीले चाहिँ एनएलपी भने यो एकदम राम्रो हुन्छ हाउभाउ हेरेर के कुरा थाहा हुन्छ भन्ने कुरा जानकारी गराएको थियो अनि मलाई पनि एकदम उत्सुकता लाग्यो अनि उसले चाहिँ के भनेको थियो भने इन्डियामा मात्र पाउँछ इन्डियाको कोचहरूले मात्र सिकाउनुहुन्छ नेपालमा चाहिँ यस्तो सिकाउने मान्छे कमै हुनुहुन्छ भन्ने जानकारी गराएको थियो यही दौरानमा 5-6 महिनापछि मैले चाहिँ हिमाल सरलाई भेटेँ अनि आफ्नो नजिकको लोकालिटीमा एनएलपी कोच पाएपछि मलाई त भर्खरै पाएको जस्तो यस्तो सिक्ने मौका पायो भन्ने मलाई लाग्यो त्यसपछि सरसँग ट्रेनिङ लिएर साँच्चीकै रिजल्ट आउटमा चाहिँ इट्स अ वन्डरफुल आफूले संसारलाई हेर्ने आफूले आफूलाई हेर्ने दृष्टिकोण एकदम भास्ट पाएँ पहिला मलाई एकदम मान्छेहरूदेखि यसो रिस उठ्ने बोलेको सुन्दाखेरि रिस उठ्थ्यो अनि अरूप्रति हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुन्थ्यो जब एनएलपी लिएपछि त आकाशमा उडेको त्यो पन्छी जस्तो आनन्दमय हो मैले त अरूलाई हेर्ने दृष्टिकोण यस्तो हुनुपर्ने रहेछ भन्ने कुरा पनि पाएर मेन कुरा आफूले हरेक कुरामा काम लाग्ने जस्तै भिजुलाइजेसनबाट हामीले आफ्नो रोग निवारण गर्न पाउँछौँ एनएलपीबाट त्यसपछि यसमा विभिन्न विधाहरू छ जस्तै प्यारेन्टिङको कोर्स लिएर आफूले आफ्नो बच्चालाई घरलाई गृहस्थीलाई कसरी सुधार्ने आफ्नै मेम्बरहरूसँग कसरी बोल्ने कस्तो कुराहरू आफूले जस्तै ऱ्यापोर्ट बिल्डिङ भन्छ त्यस्ता कुराहरू नलेज गेन गरेर घरदेखि परिवारदेखि समाजदेखि सबैजनालाई एकदम हेर्ने र चेन्ज गर्ने एउटा वे माध्यम चाहिँ मैले यो पाएँ त्यही भएर धेरै खुसी लागेको छ अझै यसमा अझै प्रगति गर्दै अगाडि बढ्दै हेर्दै सिक्दै ज्ञान लिँदै चाहिँ अगाडि बढ्ने सोच छ थ्याङ्क यू म्यान्सर ओके नमस्कार मेरो नाम योगिरा सेलाई हाल म बानेश्वरमा मेरो पुरानो वासस्थान झापा जिल्ला बिर्तामोड नगरपालिका मैले विगत 6 दिनदेखि हामीले यहाँ एनएलपीको क्लास लियौँ यो क्लासले मेरो जीवनमा जे जस्तो म चलिरहेको थिएँ जुन तरिकाले मसँग जे जति स्किलहरू थिए त्यो स्किललाई अझै निखार्ने अझै त्यसलाई साध्ने तिखार्ने काम गरेको छ म अहिले कम्प्लिटली जे जति मेरो आफ्नो फिल्डमा मेरो सेक्टरमा म जे गर्दै थिएँ मलाई यो क्लास पछाडि मलाई विश्वास छ कि योभन्दा अझै म 100% नै बढी गर्न सक्छु भन्ने मैले विश्वास लिएको छु आफूमा आत्मविश्वास पैदा भएको छ जुन पहिला पनि थियो मेरो अझ त्यसमा निखारिँदै गएको छ अझै राम्रो भएको छ र यो एनएलपीले मान्छेको जीवन मेनकाइन्डकै लागि राम्रो छ भन्ने मैले महसुस गरेको छु हरेक मान्छेको जीवनमा एनएलपीले बच्चादेखि वृद्धसम्म जो कहिले पनि एकदमै लाभदायक छ म हिमाल सरलाई विशेष धन्यवाद दिन चाहन्छु जसले चाहिँ हामीलाई यो दिनसम्म यति राम्रो ज्ञानलाई हामी हाम्रो मनमा पुर्याएर हामीलाई आफ्नो जीवनलाई अझै राम्रो अझै परिष्कृत अझै सुन्दर बनाउन हामीलाई सहयोग गर्नुभयो म त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद